नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 14 गते मंगलबार, चैत्र शुक्ल पक्ष सप्तमी तिथि, तदनुसार मार्च महिनाको 28 तारीक सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। नियमावली र विधेयक विवाद, प्रधानमन्त्री सभामुख छलफल शीर्षकमा छापिएको खबर हो। यो प्रतिनिधि सभामा विचाराधीन 2 विधेयकको प्रक्रिया र कार्य सञ्चालन नियमावलीको विवादबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। नियमावलीको विषयमा आइतबार सभामुख घिमिरेले प्रमुख राजनैतिक दलका संसदीय दलका प्रमुख सचेतक तथा नियमावलीमा संशोधन दर्ता गर्ने सदस्यहरूसँग छलफल गर्नुभएको थियो। भोलिपल्टै सभामुख घिमिरेले सोही विषयमा प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभएको हो। नियमावलीमा सभामुखको विशेष अधिकार कटौतीको प्रस्ताव गरेपछि पारितको प्रक्रियामा ढिलाइ भइरहेको छ। नियमावली पारित नहुँदा विषयगत समिति गठन लगायतका काममा ढिलाइ भएको छ। सत्ता पक्षका सांसदहरूले नै सभामुखको अधिकार कटौतीको पक्षमा संशोधन दर्ता गरेपछि राजनैतिक परामर्श भइरहेको छ। सभामुखले गर्ने काम कार्यवाही कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने संशोधन प्रस्तावले नियमावली पारितको प्रक्रिया समेत लम्बिएको हो। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले नियमावली र विधेयकका विषयमा कुराकानी भएको जानकारी दिनुभयो। अधिकारीले भन्नुभयो, छोटो अवधिको भेट भएको थियो। विशेष गरी प्रतिनिधि सभा नियमावली टुंगोमा पुर्याउने र विचाराधीन 2 विधेयकलाई कसरी पारित गर्ने भन्नेमा छलफल भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम ऐन निर्माणको प्रक्रिया अघि बढ़ाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। नाथमको स्वर्ण जयन्ती समारोहलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकमा पर्यटन क्षेत्रलाई आवश्यक पर्ने जनशक्ति उत्पादनमा सक्रिय संस्था गठन आदेशकै भरमा चल्न नहुने समेत बताउनुभयो। उक्त संस्था स्थापना भएको 50 वर्ष पूरा भइसकेको छ, तर अझै पनि गठन आदेशकै भरमा चलिरहेको छ। पर्यटन क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति उत्पादनमा संस्थाले पुर्याएको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मेरो कार्यकालभित्रै संस्थालाई आवश्यक पर्ने ऐन संसदबाट अनुमोदन गराउन, आवश्यक प्रक्रिया अगाडि बढ़ाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई म निर्देशन गर्दछु। नाथमको साख अहिलेसम्म रहिरहनु होटल म्यानेजमेन्ट र टुरिज्म म्यानेजमेन्ट पढ्न खोज्ने विद्यार्थीको पहिलो रोजाइमा पर्नु भनेको यो संस्थाले राम्रो गरिरहेको प्रमाण भएको बताउनुभयो। नियमावली र विधेयक विवाद, प्रधानमन्त्री सभामुख छलफल गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्ता गठबन्धनभित्र गृह मन्त्रालय कुन पार्टीले लिने भन्ने विषयमा विवाद हुँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। गठबन्धन दलका मुख्य घटक नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नेकपा यसले गृह मन्त्रालयको दावी नछोड्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। गृह, अर्थ र भौतिक जस्ता ठूला मन्त्रालय कुन दलले लिने भन्ने विषयमा विवाद कायमै छ। ठूला र शक्तिशाली मन्त्रालयमा शीर्ष नेताहरूले दावी नछाड्दासम्म मन्त्री परिषद विस्तार हुने देखिन्न, गठबन्धन दलका एक शीर्ष नेताले भने। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गृह मन्त्रालय आफ्नै पार्टीमा राख्न दबाव परेको छ। प्रधानमन्त्री र गृहमन्त्री आफ्नै पार्टीको भए सरकार सञ्चालन सहज हुने भएपछि गठबन्धन दलहरूको बैठकमा दाहालले सोही अनुरूप कुरा राखिरहनु भएको छ। उता नेकपा यसले पनि 3 मुख्य मन्त्रालयलाई बटम लाइन बनाएको छ। गृह, अर्थ र भौतिक मध्ये एक मन्त्रालय पाउनुपर्ने हाम्रो बटम लाइन हो। नेकपा यसका प्रचार विभाग प्रमुख एवं उपमहासचिव
जगन्नाथ खतिवड़ाले भन्नुभयो। गृहमोहको प्रभाव मन्त्री परिषद विस्तारमा नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले मन्त्री परिषदबाट निर्धारण गर्ने मर्यादा क्रमलाई कानूनी रूपमा नै सम्बोधन गर्न प्रस्ताव गरेको छ। त्यसका लागि राष्ट्रिय सभामा गैर सरकारी विधेयक प्रस्तुत भएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मा विगतको भन्दा व्यापक फेरबदल प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा प्रस्तुत भएको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न 72 घण्टाको समय दिएको छ। विधेयकमा ओडा अध्यक्ष र ओडा सदस्यको मर्यादा क्रम समेत निर्धारण गरिएको छ। प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, मुख्यमन्त्री, प्रधान सेनापतिको मर्यादा क्रम परिवर्तनको प्रस्ताव गरिएको छ। विधेयकमा प्रधान न्यायाधीशलाई 5औं स्थानमा राखिएको छ। गृह मन्त्रालयले 2076 मा निर्धारण गरी राजपत्रमा प्रकाशन गरेको मर्यादा क्रममा प्रधान न्यायाधीशलाई 4थो स्थानमा राखेको थियो। संविधान बमोजिम प्रधान न्यायाधीशको मर्यादा क्रम मिलेको देखिँदैन। संवैधानिक परिषद गठन सम्बन्धी संवैधानिक व्यवस्थामा प्रधानमन्त्रीपछि प्रधान न्यायाधीशलाई राखिएको छ। परिषदमा प्रधान न्यायाधीश पछि मात्रै प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ। विधेयकमा भने प्रधानमन्त्री पछि राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका सभामुखको मर्यादा क्रम निर्धारण गरिएको छ। मर्यादा क्रम विधेयक प्रस्तुत, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्ता साझेदार राजनैतिक दलहरू मन्त्री परिषद विस्तारका लागि मंगलबार निर्णायक संवादमा जोड्दैछन्। सत्ता गठबन्धनका 3 दलका शीर्ष नेताको सोमबारको बैठकले मंगलबार सत्ता साझेदार दलहरूसँग मन्त्री परिषद विस्तारबारे छलफल गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो भएको छलफलमा गठबन्धन दलको बैठक आज अपराह्न 4 बजे बोलाउने समझदारी भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमेल सिन्हाले बताउनुभयो। गोरखापत्र दैनिकले नै अग्रपृष्ठमा छापेको छ। छ महिना अघि असोज 1 गते सरकार र मिटर ब्याजी पीड़ित बीच सम्झौता हुँदा बोदेव साइन नगरपालिका 10 सप्तरीका राजीव कुमार यादव अत्यन्त खुशी थिए। गाई पालन गरेर परिवार र सन्तानको भविष्य उज्जवल बनाउने आशा गरेर लिएको ऋणले उठीबास लगाउने स्थिति सिर्जना गरेपछि तनावमा रहेका यादवका लागि त्यो सम्झौताले आशाको संचार गरेको थियो। साउले सम्पत्ति हडप्न लागेको थियो। के गरौं कसो गरौं भन्ने भइरहेको थियो। यहाँ आन्दोलन भइरहेको समाचारबाट थाहा भइरहेको थियो। उति बेला सप्तरीमै रहेका यादव सम्झन्छन् सरकारले सबैसँग उजुरी लिने, सबैका मुद्दा हेर्ने, ऋण लिएको भन्दा बढ़ी पैसा लिएको र सम्पत्ति हडपेको फिर्ता हुने भनेपछि खुशी भए। त्यसपछि यादवले जिल्ला प्रशासन कार्यालय सप्तरीमा उजुरी दिए, तर उनले सोचे जस्तै 6 महिनासम्म पनि उनको न गुमेको जग्गा फर्किएको छ, न उनले बढ़ी तिरेको रकम पाएका छन्। खै सरकारले सुन्छ कि भनेको 6 महिनासम्म सुन्दै सुनेन। अहिले आन्दोलन गर्न काठमाण्डु जाने भन्ने सुनेपछि टोलीसँगै 11 दिन हिँडेर म पनि आएको छु, उनले दुखेसो पुखे। यादवले ऋण लिँदा भने सुनौलो सपना देख्दै लिएका थिए। मसँग 5 वटा गाई थिए। दूध गाउँ नजिकैको डेरीमा बिकिहाल्थ्यो। बढ़ी गाई राखेर व्यापार बढ़ाउने सोचले ऋण लिएको हुँ, उनले भने। बैंकले हामीलाई कहाँ दिने? सुदखोर साउ राजेश तेली शाहसँग 13 लाख लिएको थिए। उनले 2073 माघ 18 गते उक्त ऋण लिएको बताए। ऋण लिँदा नै उनीसँग 22 कट्ठा जमीनको कागज बनाएर 26 लाख रुपियाँको तमसुक बनाइएको थियो, जुन 3 वटा फरक रहेको उनी बताउँछन्। हालसम्म 24 लाख रुपियाँ बुझाइसक्दा पनि जमीन फिर्ता नपाएको उनको गुनासो छ। 1 वर्षपछि अदालतमै मुद्दा हालेपछि सबै गाई बेचेर पैसा दिए, तैपनि जग्गा फिर्ता भएन। अहिले न जग्गा रह्यो न गाई, उनले भने। यादवकै जस्तो कथा बोकेर न्यायको माग गर्दै काठमाण्डु आइपुगेका हरेक जसो मिटर ब्याजी पीड़ितका व्यथा छन्। सबैला नगरपालिका 12 धनुषाकी कल्पना
धामी त 6 महिने दुधे बालक नै च्यापेर काठमाण्डु आइपुगेकी छिन्। धामी काठमाण्डु आउनुको कारण आफूले लिएको 50,000 ऋण मात्रै हो। जेठो छोरा बोल्न नसक्ने भएपछि उपचार गर्न त्यो रकम लिएको उनले बताइन्। राजधानीमा फेरि मिटर ब्याज पीड़ितको चितकार। सबैजसो पत्र पत्रिकाले यो प्रसंगलाई पनि आज प्राथमिकता दिँदै छापेका छन्। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। सुराकी खर्चमा बेहिसाब 24.5 करोड़। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। सूत्र सुराकी परिचालनका नाममा गृहमन्त्री र गृह मन्त्रालयका सचिवले 32 वर्षदेखि सरकारी ढुकुटीबाट बेहिसाब लाखौं नगद बुझिरहेका छन्। दुवै अधिकारीले नगदै बुझ्ने गरेको खर्चको फाँटबारी गृह मन्त्रालयसँग रहँदैन। सार्वजनिक खर्चको लेखा परीक्षण गर्ने सर्वोच्च निकाय महालेखा परीक्षकको कार्यालयलाई पनि यसको हिसाब दिएको छैन। स्रोतका अनुसार हरेक साता र कहिलेकाहीँ 15 दिनमा एकपटक यति रकम बुझिलिए भनेर मन्त्री र सचिवले लेखेर बुझाएको कागज बाहेक अरू विवरण गृहसँग छैन। महालेखाले लेखा परीक्षणका लागि मन्त्रालयसँग दैनिक खर्च फाँटवारी माग्दा दिन मिल्दैन छैन भन्ने गरिएको छ। गृहले खर्च भएको रकमको एकमुष्ट अंक मात्र उपलब्ध गराउँछ। कानून कार्यान्वयन र सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी बोकेका गृहमन्त्री र गृह सचिवले 2047 जेठबाटै हिसाब किताब नदेखाई रकम बुझ्दै आएका छन्। त्यसअघि सुराकी सूत्र परिचालनको अख्तियारी मन्त्री र सचिवलाई दिएको थिएन। 2047 साल यता 25 वटा सरकार बन्दा 31 जना गृहमन्त्री र 30 जना गृह सचिव भएका छन्। यसबीचमा कांग्रेसका 12, माओवादी र एमालेका 6 र अन्य दल तथा स्वतन्त्र गरी 6 जना गृहमन्त्री भए। 32 वर्षको अवधिमा गृहमन्त्री र गृह सचिवले सुराकी परिचालन शीर्षकमा 24 करोड़ 50 लाख रूपियाँ लिएको देखिन्छ। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाण्डु महानगरपालिका पछिल्लो समय नगरका मुख्य समस्यालाई थाँती राख्दै अन्य कामतर्फ मोडिन थालेको देखिन्छ। आफूसँग भएका निर्माणाधीन र प्रबलीकरण गर्नुपर्ने भौतिक संरचनालाई व्यवस्था गर्दै महानगरपालिकाको कार्यालय भवन महँगो भाडा तिरेर नयाँ भवनमा सर्ने तयारीले धेरैलाई आश्चर्यमा पारेको छ। काठमाण्डु महानगर मासिक 60 लाख रूपियाँ तिर्ने गरी 10 वर्षका लागि काठमाण्डु प्लाजामा सर्ने सम्झौता गरेसँगै महानगरभित्र बाट विरोधका आवाज सुनिन थालेको छ। बागदरबारको पुरानो भवनको प्रबलीकरण र टेकुमा बन्दै गरेको 70 करोड़ रूपियाँको भवन अलपत्र छाडेर मासिक 60 लाख रूपियाँ तिर्ने गरी महानगर किन सर्दैछ भन्ने विषयमा महानगर कार्यालयका कर्मचारी नै अचम्मित परेका छन्। टेकुस्थित वातावरण विभागसँगै 70 करोड़ रूपियाँ लागतमा बन्दै गरेको भवनलाई अलपत्र राखी किन हतार गरियो, हामी पनि अचम्ममा छौं, महानगरका एक कर्मचारीले भने। एकातिर 1 वर्षदेखि टेकुको भवन बन्न सकेको छैन, अर्कोतिर महँगो भाडा तिरेर कार्यालय सर्दैछ। मासिक 60 लाख तिर्ने गरी किन सर्दैछ महानगर, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। विश्वविद्यालयको सर्वोच्च निकायलाई राजनीतिक नेतृत्वबाट अलग राख्ने गरी नयाँ संघीय विश्वविद्यालय स्थापनाको प्रक्रिया अघि बढ़ेको छ। राष्ट्रिय सभामा विचाराधीन नेपाल विश्वविद्यालय विधेयकमा बोर्ड अफ
ट्रस्टी मोडलमा विश्वविद्यालय सञ्चालन गर्ने र शिक्षाविद प्राध्यापक वा पूर्व प्रशासकबाट कुलपति उपकुलपति लगायत पदाधिकारी चयन गर्ने व्यवस्था गरिएको छ। यो खबरलाई कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको हो। दुवै संसदबाट विधेयक हुबहु पास भए प्रधानमन्त्री शिक्षा मन्त्री लगायत सरकारी अधिकारीको नेतृत्वबाट विश्वविद्यालय अलग रहनेछ। हाल सञ्चालनमा रहेका प्राय विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति छन्। शिक्षाकर्मीहरूले त्रिभुवन लगायत सबै विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने प्रबन्ध हटाउनु पर्ने बताउँदै आएका थिए। विश्वविद्यालयलाई बोर्ड अफ ट्रस्टीको मोडलमा लैजानु पर्ने र प्रधानमन्त्रीलाई कुलपति बनाउन नहुने उनीहरूको सुझाव थियो। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075ले पनि विश्वविद्यालयलाई उक्त मोडलमा सञ्चालन गर्न सिफारिश गरेको छ। विश्वविद्यालय नेतृत्व प्राज्ञबाटै कान्तिपुर दैनिकको खबर हो। वायु प्रदूषणको असरले विश्वमा हरेक वर्ष 10 लाख जीवनले यो बाहिरी संसार देख्न नपाई आमाको गर्भमै निधन हुने गरेको पाइएको छ। नेचर जर्नलमा प्रकाशित अनुसन्धानात्मक प्रतिवेदन अनुसार वायु प्रदूषणको प्रमुख कारणले गर्भमै शिशुको मृत्यु हुने गरेको र मृत शिशु जन्मिने गरेको तथ्य भेटिएको उल्लेख छ। नेपालसहित विश्वका 137 वटा देशमा गरिएका वृहत अध्ययन प्रतिवेदन अनुसार जन्मेका जवान र पाका भइसकेका मानिसमा मात्रै नभई गर्भमा रहेका शिशुमा समेत वायु प्रदूषणको गम्भीर असर देखिएको जनाइएको छ। अध्ययन अनुसार विश्वमा धेरै बालबालिका मृत जन्मनुमा वायु प्रदूषणलाई कारक मानिएको छ। वायुमण्डलमा रहने धुलाका मसिना कण 2.5 पीएम र मृत शिशुसँगको सम्बन्ध रहेको भेटिएको प्रतिवेदनमा उल्लेख छ। हरेक वर्ष 10 लाखको जीवन गर्भमै तुहिन्छ। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढ़ेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार 1266 जनामा गरिएको परीक्षणमा 69 जनामा संक्रमण देखिएको छ। यसअघि 12 चैतमा 16 जना र 9 चैतमा 17 जनामा संक्रमण देखिएको थियो। संक्रमित बढ़ेसँगै सक्रिय संक्रमित पनि बढ़ेको पाइएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भारतमा संक्रमण बढ़िरहेको र खुला सीमा नाकाका कारणले नेपालमा संक्रमण भित्रिएको बताउनुभयो। भारतमा संक्रमण बढ़िरहेको छ। ती संक्रमित खुला सीमानाका कारण नेपालमा भित्रिदा यहाँ संक्रमण बढ़ेको हो उहाँले भन्नुभयो। हामीले सीमानाकालाई कड़ाई गर्न निर्देशन दिइसकेका छौं। डाक्टर दासका अनुसार अहिले सबभन्दा बढ़ी संक्रमित नेपाल भारतको कैलालीको धनगढ़ी स्थित त्रिनगर नाकाबाट प्रवेश गरिरहेका छन्। उहाँले सबैलाई स्वास्थ्यको मापदण्ड र खोप लगाउन आग्रह गर्नुभयो। भारतको उत्तर प्रदेशमा संक्रमण बढ़िरहेको छ। मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज सबैलाई लगाउन निर्देशन दिएको छ। कोरोना संक्रमण बढ़्यो। एकै दिन 69 जनामा संक्रमण। राजधानी दैनिकले नै अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले विकास निर्माणमा विडम्बना शीर्षकमा सम्पादकीय बनाएको छ। कहीं नभएको जात्रा हाँडी गाउँमा भने जस्तै विश्वमा विरलै देखिने कार्य नेपालमा देख्न सुन्न र भोग्न पाइन्छ। कुनै पनि दातालाई हार गुहार गरेर अनुदानमा सड़क बनाइन्छ। वास्तवमा निर्माण सम्पन्न गर्नु विकासको आकांक्षा पूरा गर्नु हो। सड़क निर्माण गर्नुपर्छ, तर सोही सड़क केही समयपछि अर्को पक्षबाट ऋण लिएर मर्मत गरिन्छ। त्यो पनि निर्माण तथा डिजाइनमा कमजोरी भएको भन्दै ऋण सहयोग लिएर मर्मत थालिएको छ। सीधा अर्थमा भन्नुपर्दा यसलाई विकास प्रक्रियामा विडम्बनाको एक प्रखर नमूनाका रूपमा लिनुपर्दछ। सम्भवतः विश्वका कुनै मुलुकको विकास प्रक्रियामा यस प्रकारको विडम्बनायुक्त निर्माण विरलै देख्न पाइन्छ। विकास निर्माणमा विडम्बना। गोर्खापत्र दैनिकले सम्पादकीय छापेको छ।
यसै गरी कान्तिपुर दैनिकले नक्कली शरणार्थी बनाउने धन्दाको छानबिन होस् शीर्षकमा सम्पादकीय बनाएको छ। भूटानको शासकीय जालझेल र जाति खेदाईको मारमा परेर भारतीय बाटो हुँदै नेपाल आइपुगेका भूटानी शरणार्थीको समाचार विस्तारै ओझेलमा पर्न थालेको प्रसंगलाई यो सम्पादकीयमा उठान गरिएको छ। यसै गरी कारोबार दैनिकमा गुणस्तरहीन निर्माणले उब्जिएको प्रश्न शीर्षकमा सम्पादकीय छापिएको छ भने नागरिक दैनिकमा निमुखालाई न्याय शीर्षकमा सम्पादकीय बनाइएको छ। प्रचलित ऐन कानून भन्दा बाहिर गरिने मिटर ब्याजी कारोबार एक प्रकारको आर्थिक अपराध हो। मिटर ब्याजीहरूले ऋण लिनेसँग कानून सम्मत तमसुक तथा चेक बनाउने र पछि त्यसलाई प्रयोग गरेर सरकारी निकायमा जाने भएकाले यो आर्थिक अपराधलाई कानूनी दायरामा ल्याउन जटिल छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले गुणस्तरमा ध्यान देऊ शीर्षकमा सम्पादकीय छापेको छ। नेपाल दूरसंचार प्राधिकरणको प्रसंगलाई राजधानी दैनिकले उठान गरेको छ। यसै गरी नेपाल समाचार पत्रले स्थानीय तहमा देखिएको विकृति शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले कुपोषण हटाउन गरीबी घटाउँ शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। काठमाण्डु रक्सौल रेलमार्ग भारतले महिनाभित्रै डीपीआर बुझाउँदै शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। भारतले नेपाल भारत रक्सौल काठमाण्डु अन्तर्देशीय विद्युतीय रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन डीपीआर 1 महिनाभित्र नेपाललाई बुझाउने भएको छ। हाल भारतीय कम्पनी कोंकर्ड रेलवे कर्पोरेशन लिमिटेडले उक्त आयोजनाको डीपीआर बनाउने काम गरिरहेको छ। संघीय राजधानी काठमाण्डुलाई भारतीय रेल सञ्जालमा जोड्न काठमाण्डु रक्सौल रेलमार्ग बनाउने गरी 2074 मै दुई देशबीच प्रारम्भिक सहमति भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको 24 चैत 2074 मा भएको भारत भ्रमणमा यस्तो सहमति भएको थियो। त्यसपछि 2075 भदौमा काठमाण्डुमा सम्पन्न बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच यसबारे थप समझदारी भएको थियो। काठमाण्डु रक्सौल रेलमार्ग भारतले महिनाभित्रै डीपीआर बुझाउँदै तर आयोजना बनाउने विषयमा सरकारसँग छैन ब्याकअप प्लान, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा 60,000 टन यूरिया खरिदका लागि टेण्डर शीर्षकमा खबर छापेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले 60,000 टन यूरिया खरिदका लागि टेण्डर आह्वान गरेको छ। कम्पनीले 22 फागुनमा 30,000 टन र 7 चैतमा थप 30,000 टन यूरिया खरिदका लागि टेण्डर आह्वान गरेको हो। कम्पनीले 45 दिनको सूचना दिएर टेण्डर आह्वान गरेको हो। कम्पनीले आगामी असार साउनमा हुने धान खेतीको मागलाई ध्यान गरी अहिले यूरिया खरिदको प्रक्रिया अघि बढ़ाएको जनाएको छ। तर लामो र झन्झटिलो खरिद प्रक्रियाका कारण समयमै रासायनिक मल आपूर्ति गर्न गाह्रो हुने गरेको छ। चालू आर्थिक वर्ष 2079-80 मा सरकारले रासायनिक मल खरिदका लागि कम्पनी र कृषि तथा पशुपक्षी विकास मन्त्रालयले माग गरे अनुसार बजेट विनियोजन र स्रोत सुनिश्चितता गरिदिएको छ, जसका कारण आगामी सिजनमा किसानले माग गरे अनुसारको रासायनिक मल पाउने अपेक्षा गरेका छन्। 60,000 टन यूरिया खरिदका लागि टेण्डर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। र साके गणराज्यको राजधानी प्राचीन तिलौरा कोट कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि मनोनयन दस्तावेज तयार पार्न विज्ञहरूसँग छलफल गरिएको छ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोषले अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरका विज्ञहरूसँग कार्यशाला गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि दस्तावेज तयार पार्ने कामलाई तीव्रता दिएको हो। तिलौरा कोटलाई विश्व सम्पदामा सूचीकृत गर्न पहल गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।